ड्रग्सलाई चाहिँ त्यसले नै छुट्यायो, साइकलले मलाई छुट्याइदियो। मन भयो भने कसम यो ड्रग्स भन्ने चिज केही पनि होइन क्या, आफ्नो शरीरभन्दा ठुलो होइन यो भनेको किलोमिटर, अनि म्युजिक सिस्टम पनि छ होइन, तर यो मैले फुटाइसकेँ होइन, अब यहाँबाट पनि हुन्छ सबै होइन, अब यो पनि छ, यसको इन्जिन यति हो, यति यहाँ हेर्नु त ब्याट्री उता त छ होइन, इन्जिन यति र यति हो। लङफुट चाहिँ जानु चाहिँ अब होइन भोजपुर जिल्ला होइन, भोजपुर खोटाङ दिक्तेल होइन, हुँदै हुँदै गयो होइन, सुनकोसी हुँदै हुँदै एक राउन्ड चाहिँ हान्यो भनौँ न। आज चाहिँ मैले अनौठो चिज देखेँ जो चाहिँ नेपालको लागि अत्यन्त जरुरत थियो, यो चाहिँ इलेक्ट्रिक बाइक हो भन्ने मैले अनुमान गरेको छु। अहिले यसको चाहिँ राइडर भाइसँग चाहिँ म कुरा गर्छु, अनि यो चाहिँ मैले नेपालमा पहिलोचोटि देखेँ है। अब त्यो कारणले म यसरी हिँडिरहेको थिएँ, यो जरुरी पनि भयो नेपालमा, अब चाहिँ इन्धनहरू महँगो भएको हुनाले यो इलेक्ट्रिक बाइक चाहिँ अत्यन्तै नेपालको लागि कम्प्याटिबल भएको सुहाउँदो चाहिँ म भएको मैले चाहिँ महसुस गरेर यसो सबैलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जानकारी दिन खोज्दैछु। यसको यो अरूको लागि सामान्य भए पनि मेरो लागि चाहिँ अलिकति अनौठो भयो। फुट चाहिँ मेरो लङफुट चाहिँ जानु चाहिँ अब होइन भोजपुर जिल्ला होइन, भोजपुर खोटाङ दिक्तेल होइन, हुँदै हुँदै गयो होइन, सुनकोसी हुँदै हुँदै एक राउन्ड चाहिँ हान्यो भनौँ न, एक राउन्ड हान्यो होइन, राम्रै भयो रङ लङफुट होइन, रहर पनि हो सबैभन्दा होइन, यो राम्रो हो नि त, यो त जस्तै यो राइडिङ गर्नु त धेरै राम्रो हो, यो चाहिँ यो विदेशतिर भाइ, यो विदेशतिर यसो राइडिङ गर्नुलाई त यस्तो राइडिङ गर्नु छ नि, एकदम सम्मान गर्छ। म चाहिँ यसकै सोखिम हो फेरि दाइ, राइडिङको लागि मानिस राइडिङ अब लङ टुर होइन, कहाँ जानुपर्ने होइन, अब यसले चाहिँ कतिसम्म दिन्छ माइलेज, यसले कतिसम्म लानु सकिन्छ, कुन ठाउँसम्म पुऱ्याउनु सकिन्छ, भ्यू कुन ठाउँसम्म हेर्नु सकिन्छ, कुन ठाउँसम्म जान्छ, यसलाई चाहिँ ट्रायल लिन्छु क्या म यसको पनि, अनि म यसले पनि मलाई दिइरहेको हुन्छ नि, त्यो चाहिँ लिइरहेको हुन्छ क्या मैले। अब यो चाहिँ हामीले सिक्न पर्छ होइन, विदेशतिर के हुन्छ भने जस्तो यो ऊ त्यो भयो नि त उस्तो हेर्ने ठाउँ, त्यस्तोमा त रातो एउटा ऊ हुन्छ के, रातो लेन हुन्छ, लेन होइन, बत्ती लेन, लेन होइन, लेन हुन्छ, त्यो बाटो नै हुन्छ, त्यस्तो रातो रातो एउटा वे हुन्छ, वे बाटो हुन्छ, त्यो चाहिँ साइकल मात्रै हिँड्न पाइन्छ, आफ्नो रुट मात्रै, आफ्नो रुट त्यस्तो, त्यो रुट मात्रै हिँड्नु पऱ्यो। अब बिस्तारै होला नेपालमा, नेपालमा त साइकल राइडरहरू त छैन, देखिनँ, एकजना हुनुहुन्छ होइन ओल्ड टुरवाला, पुष्कर, पुष्कर शाह, पुष्कर शाह दाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अब हामीले पनि ट्राई त गर्छौँ, उहाँसँग भेट्नु भएको छ, अहिलेसम्म भेट चाहिँ भएको छैन, तर देखादेखि छैन होइन, अब उहाँसँग भेट्ने मन चाहिँ हो मेरो, अनि साइकल राइडर चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ, वर्ल्ड टुर क्या उहाँले त गर्नु भयो होइन, नेपाल टुर पनि गर्नु पऱ्यो, अनि साइक्लिङ रेस पनि हुनु पऱ्यो क्या नेपालमा पनि होइन, साइकल रेस त बाइकको चाहिँ छ है, बाइकको चाहिँ छ, जस्तै बाइकहरूले एउटा कुरो भाइले सजेसन, एउटा क्लब बनाउनु पऱ्यो कि भाइहरूलाई, जस्तै बाइक राइडरहरूको क्लब छ नि, त्यस्तो बनाउनु लाग्यो, अब नेपाल सरकारले हामीलाई पनि सहायता दिनु सक्नु पऱ्यो नि त नि। तपाईँ यो कहाँबाट लिनुभयो यो चाहिँ इलेक्ट्रिक, यसलाई इलेक्ट्रिक बाइक भन्छ, हजुर, यो कहाँबाट लिनुभयो? यो चाहिँ बाबाले बाहिरबाट ल्याइदिनु भएको होइन, बाउ भने कान्छा बाउ भनौँ न, आफ्नो बाउले त कहाँ ल्याइदिन्छ होइन, युकेबाट ल्याइदिनु भएको, ल्याइदिनु भएको, अहिलेसम्म चलिरहेछ, काम दिइरहेछ, यो भनेको किलोमिटर, अनि म्युजिक सिस्टम पनि छ होइन, तर यो मैले फुटाइसकेँ होइन, अब यहाँबाट पनि हुन्छ सबै होइन, अब यो पनि छ, तपाईँ देख्नु भएको छ होइन, अनि त्यहाँदेखि तपाईँले अब नेपालमा राइडरहरूको कामै छैन नि, अब बुझ्नेलाई त अब यसको चिज भन्ने के थाहा छैन नि, सोध्ने त म मात्रै हो कि, अहिले पनि सोधेको थिएँ अरूले त, कसैले त वास्तै गर्दा ब्याट्रीबाट कुद्दै रहेछ गुटुटु भन्छ होइन, त्यही त भन्ने, अब अरूले त चिन्नेले मात्रै चिन्ने हो नि त, के हो भनेर, हजुर, अनि ल भन्नु, डिस्क ब्रेक हो यो, दुइटा डिस्क हो होइन, दुइटा डिस्क हो, अनि यो पछाडिको गियरहरू हो होइन, यो अगाडिको गियरहरू हो, अगाडि यसले पनि गर्छ, अनि यसले घटाउने, यसले बढाउने, यसले घटाउने होइन, अनि पछाडिको यसले बढाउने, यसले घटाउने, डबल डबल गियर, डबल गियर है, हजुर, ए डबल गियर, पछाडि पनि अगाडि पनि, हजुर, यो बिचमा पनि भयो होइन, अनि पछाडि पनि भयो, कुन चाहिँ, अब यो पछाडि बिचमा, जस्तै बिचमा चाहिँ यो, बिचमा बढाउने चाहिँ यो,
यिनीहरू यो तिन स्टेप पर्छ क्या यसको, ए एक स्टेप दुई स्टेप तिन स्टेप, ए अँ तिन गियर भनौँ न, तिन गियर पर्छ होइन, अनि पछाडिको चाहिँ हेर्नुहोस् न पछाडिको कति गियर पर्छ भने एक स्टेप दुई तिन चार पाँच छ सात सात स्टेप पर्छ, ओहो सात गियर हुन्छ पछाडि, पछाडि अगाडि तिन गियर हुन्छ क्या, ए अँ त्यति हो सात गियर, हजुर सात गियर, यो त यो यसलाई के भन्छ यो हेर्नु न यो भाइ, यो चाहिँ मेन कुरा यसको यो भयो, यसलाई यो चाहिँ बाइकहरूको जुन हुन्छ नि के भन्छ मलाई पनि त्यति यसको त्यो रोल छ नि यो मेन कुरा यो भयो, यही भित्र यसले नै चलाउने, यतिले नै चल्ने हो अब यसको इन्जिन भनौँ न, यसको इन्जिन यति हो यति, यहाँ हेर्नु त ब्याट्री उता त छ होइन, इन्जिन यति र यति हो, यतिले त्यो त्यो चाहिँ अगाडिको ह्यान्डलको पा गर्ने भयो होइन, कन्ट्रोल गर्ने भयो डिजलहरू हो, हजुर अनि यो चाहिँ यसकोले चाहिँ पाङ्राहरूको, हजुर यतिले हो कि यसको पूर्जा नै यति हो, यतिले गर्ने हो क्या सबै, यतिले गरे सबै हुन्छ, कस्तो खुइलाइसकेको छ नि कहाँ, अनि त्यहाँबाट गएको म होइन लगियो भनेको यहाँदेखि रौतहाट, रौतहाटबाट टन्न पो घुमेँ त नि एउटा, अनि खोटाङ, ए अँ खोटाङबाट फेरि मयु गाउँपालिका भन्नु फेरि हिल साइड त्यहाँबाट पनि भोक अब कुदिहाल्छ होइन, चार्जै नपाउने क्या, चार्जै गर्नु नपाउने क्या, लाइनै नभएको ठाउँमा अब के गर्नु होइन, बोकेर पनि लग्यो होइन हिउँ ठाउँमा अब चिसो, तर प्रोफेसनली जाने भने एउटा चाहिँ एउटा ब्याग प्याकमा चाहिँ एउटा चार्ज गरेर हाल्यो एउटा, अनि त्यो सुन्नु पर्छ तिनवटासम्म बोक्नु सकिन्छ यसको चार्ज, ब्याट्री तिनवटा आउँछ क्या यसको, दुईवटा चाहिँ दिन्छ एन्जली, अनि हाम्रो बाबाले पनि एउटा चाहिँ एक्स्ट्रा ल्याउनु भएको थियो, काम दिन्छ यसले, अनि कति एक्स्ट्रा लिनु भएको छैन, एक्स्ट्राहरू छ घरमा छ कहाँ बोकिहिँड्नु भएन, अहिले चाहिँ जो लङ टुरमा चाहिँ बोकेर हिँड्नुहुन्छ, लङ टुर भयो भने त अनि सबै ग्राफै बोकेर नि, ए अर्कै हुनु पऱ्यो नि त, सबै सोच गर्नुपर्छ नि, अब अहिले त अब यसो यो फुलको दृष्टिहरू होइन, दृष्टि फुलहरू कस्तो हेर्नुहोस् त दाइ कसम यो पानी चाहिँ क्या, ए मैले यो चाहिँ देखेको थिएन हो यार, पानी चाहिँ सफा भएको भए नि दाइ, पानी चाहिँ सफा भएको भए नि कस्तो बबाल देखिन्छ क्या, तपाईँ कति भयो तपाईँले चाहिँ राइडिङ गर्न थाल्नुभयो, राइडिङ मेरो लगभग कति वर्षदेखि, अब लङ टुर भनेको त अब भर्खर भर्खरैदेखि सुरु गरेको होइन, भर्खर भर्खर दुई चार वर्ष भयो मलाई राइडर बस्नु बन्नु मन लागेको चाहिँ बच्चैदेखि, हजुर बच्चैदेखि अब साइक्लिङ भनेपछि एकदम रहर लाग्ने क्या, साइक्लिङ भनेपछि जहाँ पनि अब भाडाको दस रुपियाँको साइकल लिएर अब टाप दिने मान्छे म पनि हो, कति कति वर्ष भयो अहिलेसम्म चलाउनु भएको साइकल, अहिलेसम्म मेरो लगभग भयो होला अब सत्र अठार भनेपछि लगभग भयो उन्नाइस बिस वर्ष जति भयो, उन्नाइस वर्ष बिस वर्ष भयो, हजुर म एघार वर्षकोदेखि चलाएको, ए म अट्ठाइस वर्ष लागिसकेँ होइन, अनि त्यसपछि अनि के गयो यो बाइकको राइडर राइडिङ बाइकको के गर्नुहुन्छ अब, अरू मेरो केही छैन अब त्यही त हो अब बस्यो खायो होइन, अब अरू काम दिमागमा पनि आउँदैन होइन, गरौँ भने अब के गर्नु अब बाहिर जाने त्यही त, अनि अरब कन्ट्री जाने विकल्पै होइन, युवाहरूको चाहिँ युवाहरूको त्यही त हो अब जाने अरब जाने अब खाडी कन्ट्री जाने, अहिलेसम्म के गरेर बस्नुभएको तपाईँ, अहिलेसम्म दाइ अहिलेसम्म त एकचोटि कतार गएर आएँ होइन, अब त्यही हो सोख अब साइकलकै पहिलादेखि साइकल कुदाएँ हिँडेँ अब त्यही त अनि दाइ, अहिले अनि फेमिलीको सपोर्ट कस्तो छ, अब फ्यामिलीको सपोर्ट अब फ्यामिली सपोर्ट ब्याकग्राउन्ड अब राम्रै छ, अब उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि गर्छु होइन, तर पनि कहाँ कहाँ चित्त दुख्ने कता कता नपुगे जस्तो हुने त्यस्तो, कतिजना हुन्छ भाइ दाजुभाइहरू, एउटा दाइ दुबईमा हुनुहुन्छ, म माइला हो कान्छा छ, हामी दुईवटा आमा हो, अनि बाउ चाहिँ फेरि मेरो बोल्नुहुन्न क्या, बोल्नु भन्नाले ए बोल्नु बोली आउँदैन, पहिल्यैदेखि हो कि कस्तो, अब मैले पनि सोध्ने कुरा हुँदैछ बाउलाई, अनि तपाईँ कहिलेदेखि बोल्नु भएको नबोल्नु भएको भन्नु त, ए ठिक छ ठिक छ, त्यो त त्यो बिहाइन्ड द सिन, हजुर ल अब भनेपछि तपाईँको अब यसमा राइडिङमा के गर्नु चाहनुहुन्छ तर चाहिँ भइरहेको स्थिति होइन, होइन दाइले के स्थापन के गर्दैछ नि, नेपालमा पनि साइक्लिङ रेसको चाहिँ यो ठाउँ है भनेर
केन्द्र मात्रै टोकिदिनु भएन कस्टमरलाई म सबैभन्दा अगाडिमै पुग्छु होला क्या त्यहाँनिर चाहिँ हो त्यहाँनिर मलाई साइकलको चाहिँ सबैभन्दा अगाडि पुगेर त्यस दाइसँग चाहिँ होइन दाइ म पनि है यतिसम्म गर्छु म साइकल रेसको लागि यति होइन साइकलिङहरूले पनि यो चाहिँ यसरी पुष्कर दाइले यो अब भने यो साइकल सम्बन्धी रेसहरू सम्बन्धी केही गर्नुभयो भने चाहिँ स्पोन्सरहरू पनि उहाँलाई चाहिँ राम्रो पाउनुहुन्छ होला त्यसपछि त्यो स्पोन्सरहरूले त्यो विज्ञापनहरूले चाहिँ उहाँ एउटा चाहिँ होइन क्लब जस्तो बनाएर चाहिँ होइन नेपालमा पनि एउटा चाहिँ स्थापना गर्नु सक्छ होला भन्ने एउटा चाहिँ मेरो चाहिँ एउटा बुझाइ छ तर उहाँले पनि गरिराख्नु भएको छ तर उहाँको पनि गुनासो छ नेपालमा यो भएन ऊ भएन भनेर चाहिँ भनेर भनिराख्नु भएको छ तर पनि एटलिस्ट अब सकारात्मक भएर चाहिँ यसलाई चाहिँ अब जसो दोस्रो हुन्छ अगाडि बढाउनु भयो अब चाहिँ इभेन्टहरू गऱ्यो होइन भने चाहिँ नेपालमा पनि केही सम्भावनाहरू त छ अहिले चाहिँ मान्छेहरू सौखिन भइसकेको स्थिति छ यो कुरा चाहिँ उहाँसँग चाहिँ यो दाइसँग चाहिँ कुरा हुन्छ अनि ल अनि अरू के छ तपाईँले भन्नु मेरो चाहिँ के भनेदेखि अब दाइले अब के भने नेपालमा होइन अब साइक्लिङहरूको पनि एउटा किन उहाँले त अब वर्ल्ड टुर त हालिसक्नु भयो होइन उहाँले गर्नुभएको छ मलाई त थाहा छ तर उहाँले पनि त अब यो नेपालको चाहिँ यो ठाउँ है यो केन्द्रबिन्दु है साइक्लिङहरूको चाहिँ यो ठाउँ है भनेर एउटा ठाउँ चाहिँ देखाइदिनु पऱ्यो क्या उहाँले अब हामी कहाँ जाने त अब साइक्लिङ भन्छ अब बाइकिङहरूको भइसक्यो बाइकहरूको भइसक्यो अब साइक्लिङहरूको त छैन अहिलेसम्म इस्टाब्लिस भएको छैन त्यो इस्टाब्लिस गरेर त यो केन्द्र है भन्यो भने त्योभन्दा सबैभन्दा अगाडि म पुग्छु होला क्या त्यस्तो लाग्छ है त ठिक छ अनि अब तपाईँ उताबाट चाहिँ केमा आउनुभयो तपाईँ उताबाट घरबाट दाइ म घरबाट पनि साइकलमै आएको होइन ए अब पहिला साइकलमै गएको अब होइन साइकलमै आएको साइकलमा आउनु चाहिँ साइकलमा जानुहुन्छ तपाईँ हजुर म चाहिँ साइकलमा जाने साइकलमै आउनु चाहिँ आउँछु होइन तर अब आफै पनि कुद्छ होइन कुदाउने भयो भने त पाइटल हान्ने भने त धेरै गाह्रो हुन्थ्यो होइन आफै कुद्छ पनि होइन चार्ज गरेपछि अब रेस्ट गरेँ एक ठाउँमा होइन चार्ज गरिराख्यो अनि भइहाल्छ होइन दाइ अनि कस्तो भने अलिक ढिलो टाइम चाहिँ अलिकति लाग्ने होइन नभएदेखि अब आफैले बटारेर त कहिले आइपुग्नु दाइ अब बटारेर पनि जानु सकिन्छ लङ टुर हान्नु सकिन्छ होइन तर यसो कुनै एउटा ऊ प्रोग्राम हुनु पऱ्यो इभेन्ट हुनु पऱ्यो त्यो त हुनु पऱ्यो अहिले चाहिँ नर्मल्ली चाहिँ तपाईँ बाइकमा यसमा यो बाइकमा जाने आउने गर्नुहुन्छ होइन अहिले चाहिँ बाइकमा जाने आउने गर्नुहुन्छ त्यही त दाइ अब खै ल नेपालको चाहिँ त अलिक होइन ठिक छ पुष्कर दाइसँग चाहिँ तपाईँ यसो नै भेट हुनेछ है दाइलाई चाहिँ एकचोटि भेट्ने मेरो मन पनि होइन अब साइक्लिङहरूको चाहिँ एउटा संस्था इस्टाब्लिस भएर अब एउटा यही केन्द्रबिन्दुहरू ट्याक्कै हुनु पऱ्यो क्या दाइ भाइले जस्तै भाइलाई कहिले यस्तो कुलतमा फस्नु भयो कि भएन भाइ तपाईँ हजुर दाइ कुलतमा फसेको दुईदेखि तिन वर्षको अवधिमा फस्नु त फसेँ ड्रग्स पनि युज गरेँ होइन ड्रग्सहरूमा पहिला ब्राउन सुगरदेखि गरेँ अनि त्यहाँदेखि गाजाहरू पनि गरेँ गाजाहरू त अब प्रशस्ति पाउने पहिलादेखि होइन घाँसको रूपमा हो होइन अनि ड्रग्स पनि युज गरेँ तिन वर्ष जस्तो गरेँ होइन अब धरान बस्थेँ अब जोकमुनि त्यहीँ नजिकै विराटनगर त्यहीँ अनि ए बिल नर्फिन डाइजिपम भनेर पाउँथेँ होइन अब त्यो खान्थ्यौँ होइन अब साइकलमै जान्थ्यो भने कति सालतिर खानुभयो तपाईँले अहिले भनेपछि 51 भनेपछि अहिले 3 वर्ष जति 3 भनेपछि 4 भनेपछि अहिले छोडेको चाहिँ 5 वर्ष जति भएर ए अहिले तपाईँ छोड्नुभयो यो ड्रग्सहरू सबै छोडेँ अहिले सक्दो रहेछ त्यसले छोड्नलाई अब मन त हो दाइ मन हो अरूहरू कोही बस्छ होइन सुधार केन्द्र बस्छ म सक्दिनँ यस्तो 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 उस्तो भन्छ नि तर दिल हुनु पऱ्यो दाइ मन भयो भने कसम यो ड्रग्स भन्ने चिज केही पनि होइन क्या ए अनि आफ्नो शरीरभन्दा ठुलो होइन अनि यो भाइ जस्तै ड्रग्समा मान्छे चाहिँ छुट्नलाई एकदमै गाह्रो हुन्छ भन्छ तर यो ड्रग्सबाट छुट्नको लागि यो साइकल भाइलाई साइकलले साथ दियो कि जस्तै राइडर भएको त्यो प्यासन थियो हजुर मलाई चाहिँ के भन्दाखेरि आफूलाई खुसी पनि पहिलादेखि लाग्ने होइन राइडर भएपछि के साइकलमा हिँड्दाखेरि खुसी लाग्ने लङ टुर जाने अब त्यो ड्रग्सहरू भनेको त्यत्तिकै बिर्सिनु पनि सकिन्छ क्या ए अँ त्यस्तो साइकलले पनि दिमाग पनि अर्कै बनाइदिन्छ क्या
Drugs भनेको सबै कुरा हैन परिवार फ्यामिली पनि हो र ब्याकग्राउन्ड पनि हो के हैन त्यसलाई चाहिँ सपोर्ट गर्नुस् र सधैँभरि तपाईलाई जे इच्छा लाग्छ त्यो गर्नुस् तर ड्रग्स मगाइले नबस्नुस् तर ड्रग्स लाई चाहिँ त्यसले नै छुडाए साइकल नै मलाई छुडाए त्यो पहाड तिर गए साइकल लिएर हैन घुम्दै घुम्दै अब पहाड तिर अब घुम्ने अब दृश्यहरू हेर्नु थालियो हैन यता उता अब हुन्छ नि डाडा पाखा देखि फूल फल अब त्यस्तै हुन्छ नि अब कस्तो अर्कै मजा लाग्छ के पहाड गएपछि त्यसले अनि साइकलमा जाँदाखेरि केटाकेटीले पछ्याउँदाखेरि होइन अर्कै मजा हुने क्या महसुस क्या कस्तो ठुलो मन हुने क्या निर्धक्क हुने त्यसमै खुसी भएर त्यसमै सन्तुष्टि भएर ड्रग्सलाई पनि मैले बिर्सिदिएँ सम्झिँदा सम्झिँदै बिर्सिदिएँ अनि यो जब आमाहरूले ड्रग्समा लागेको थाहा पायो अथवा पाएन अनि ड्रग्सबाट छुटेको थाहा पायो यो के छ यसको तपाईँको आमाले थाहा पाउनु भयो थाहा पाएपछि आमाको स्कुटर लगेर जान्थेन जहिले आमाको स्कुटर लगेर जान्थे दुई महिना तिन महिनासम्म ल्याउँदिनँ थिएँ होइन तर पनि आमाले थाहा पाइसक्नु भएको छ तर पनि आमाले सपोर्ट चाहिँ गर्ने क्या आमा भनेको जन्म दिने आमा हो नौ महिना लाम्टा चुसेको होइन आमाको माया हुन्छ आमा भनेको आमै हो होइन तर कस्तो लाग्छ भने आमाले दिएको माया चाहिँ कहिले पनि बिर्सिन सकिँदैन क्या अनि त्यसरी जसरी आमाले यो ड्रगमा फसेको भन्ने थाहा पाउनुभयो होइन त्यस्तो कस्तो के चाहिँ महसुस गर्नुभयो होला त्यो चाहिँ एउटा चाहिँ भाइले त ल आमाले चाहिँ म चाहिँ यस्तोमा फस्दैछु है क्लथमा फस्दैछु भन्ने आमाले थाहा भयो भन्ने भाइलाई चाहिँ जब त्यो थाहा भयो नि कस्तो महसुस भयो भाइ थाहा पाउँदाखेरि मैले सुरुचोटि अब गोजीमै भोगेर गएको थिएँ रुममा गएँ होइन खाँदाखेरि त के गर्दैछस् है भनेर भन्नुभयो होइन अब मैले ढोकै खोलिनँ अनि आमाले नै अर्को पल्लो घरको मामा हुनुहुन्थ्यो मामालाई ड्याम्मै हान्दाखेरि खोल्दाखेरि म हान्दै गोद्दै थिएँ क्या सुई हान्दै थिएँ अनि त्यति बेला भेट्दाखेरि आमाले भन्नुभयो भने सब कुरा छोड होइन कि मलाई नै छोड्दै कि त त्यसलाई छोड्दै भन्नुभयो अब त्यसो पनि सोच्नुपर्ने कुरा हुन्छ होइन बाध्य हुन्छ अनि त्यहाँदेखि बिस्तारी बिस्तारी त्यसलाई पनि छोड्दै बिस्तारी त्यस्तो भन्यो र त्यो थाहा भयो नि त्यतिखेर ठ्याक्क कस्तो महसुस भयो ठ्याक्क भनौँ न कस्तो महसुस भयो जब चाहिँ आमाले अब त्यस्तो जब त्यतिखेर ढोका खोल्दै खोल्दै गर्दा आमाले सिरिन्ज भाइले सिरिन्ज लगाइरहेको थियो सुई हानिरहेको थियो ठ्याक्क आमाले देख्नुभयो त्यो देख्दा फेरि र कस्तो भयो र अनि त्यसपछि आमाले त्यतिखेर ठ्याक्क कुन चाहिँ डाइलेक्ट भन्नुभयो अरे मलाई कि मलाई छोड कि चाहिँ यो छोड भनेर होइन डाइरेक्ट स्वाद त छिर्नु भयो एउटा मामा पल्लो घरको हुनुहुन्थ्यो होइन ड्याम्मै लाताले मामाले खोलिदियो होइन अब त्यो एउटा मुले चुकुल होइन स्टिलको चुकुल त हुन्छ होइन ड्याम्मै हानेर खोलिदिनु भयो अनि भित्र छिर्नु भयो अनि के गरेको तैँले होइन यो के चिज के हो तैँले अस्तिदेखि घुम्छौँ घुम्छौँ दुई चार वर्ष भइसक्यो कोठाबाट निस्किँदैनस् भन्नुहुन्थ्यो होइन म गुमसुमै भइसकेको थिएँ भनौँ न अब एकान्त मात्रै मनपर्ने क्या अब त्यस्तो हुन्छ नि एउटा त्यस्तो भइसकेको थिएँ तर यस्तो सोच्दा सोच्दा अब मम्मीलाई ड्यामेको
कि यो चिजलाई लिए हैन कि मलाई छोड्दे भन्नु भयो अब त्यति त सोच्दा सोच्दा त्यतिकै त्यतिकैमा म पहाडतिर लागे भन्नु न अनि यो यो त्यो भन्दा फेरि ठिकै छ अब त्यो सोच्दा सोच्दै तर त्यतिखेर चाहिँ कस्तो दुःख लाग्दो रहेछ कि है यस्तै हो भनेर चाहिँ एकदमै हुन्छ नि त्यो कुनै त्यतिखेर चाहिँ कुनै त्यो आत्मालाई नै नछुने पीडा नै नहुने त्यस्तो के हुन्छ यस्तो हुन्छ कि होइन भन्नु मात्रै सकिँदैन होइन मन पनि रुनु सक्दैन होइन भित्रभित्र कस्तो खान्छ होइन अब त्यो आफै मनले पनि नखाउ नखाउ क्या फिलिङ्स कस्तो भने त्यतिखेर यो आमाभन्दा ठुलो कुरा होइन जस्तो फिलिङ्स क्या मान्छेले के भन्छ होला कुनै होइन तर मलाई थाहा छैन तर आमा जतिको बाउ हुँदैन क्या बाउ बरु मतलब हुँदैन बाउको व्यवस्था हुँदैन तर आमा भनेको त्यति हुन्छ क्या जस्तो सुकै भए पनि जस्तो सुकै जस्तै ड्रगमा फसे पनि होइन बिग्रिएर जस्तै जुनसुकै हालतमा भए पनि आमाले चाहिँ छोरालाई चाहिँ माया साह्रो गाह्रो पर्दा पनि आमा नै आउँछ क्या मुखमा अरू आउँदैन आमा नै आउँछ क्या त्यही भएर सबैभन्दा ठुलो कुरा आमै हो क्या अब तपाईँ दुई दिनपछि घर फर्किनु भयो अनि फर्किनु भएपछि आमासँग कुरा गर्नुभयो आमालाई म सिधै गएँ मम्मी माम खाने भने होइन मम्मीले भात पसेर ल खा भनेर फ्रिजबाट निकालेर के भन्नु भएन तपाईँको आमा चाहिँ भगवानै जस्तो हुनुहुन्छ नत्र पनि गाली गर्ने देउता हो मेरो आमा त देउतै हो है देउतै हो जस्तै अहिलेसम्म पनि बुझ्नुहुन्छ होइन तिमीहरूले जे गर्छस् गर तर आफ्नो आफ्नो वे नछोड र आफूलाई कहिले नबिर्सी म को भनेर चिन्नुपर्छ पहिला भन्नुहुन्छ क्या त्यही भएर तपाईँको आमालाई त्यहाँसम्म त्यहाँ मान लाग्यो कि जब तपाईँ यस्तो पसेको भयो देखिसकेपछि सुई हानेको देखिसकेपछि तपाईँ दुई दिनपछि फर्किनु भयो त्यसपछि तपाईँलाई चाहिँ गाली नगरिकन होइन त्यहाँदेखि मैले दुई दिनपछि आएपछि मैले त त्यो जाँदा पनि डिसमै अब खाएको बेला चासमा माथि नि राखेँ होइन तर त्यो दुई दिनपछि फ्रेसमा आउँदाखेरि मम्मीको एटिट्युड क्या मम्मीले के गर्ने अब हुन्छ नि त्यस्तो त्यस्तो भन्नु भयो नि त्यो चाहिँ अब कस्तो झल्झली आउने त्यहाँबाट चाहिँ होइन मम्मीले होइन त दुई दिनसम्म स्कुटी लगेर गएको कहाँ गइस् अब तैँले के गरिस् अब त्यस्तो गर्दैछस् तैँले आफ्नो आफूलाई चिन्छस् चिन्दैनस् मलाई चिन्छस् म को भनेर भन्नुभयो आमाले होइन त्यहाँबाट महसुस पनि गर्नुपर्छ आफैले अनि त्यहाँबाट त को म को तैँले कसरी बुझ्छस् जसरी बुझ तँलाई 9 महिना कोखमा राखेको छु तैँले बुझ्छस् भने बुझ्छस् बुझ्दैनस् भने तैँले जे गर्छस् तेरो आफ्नो लाइन पक्रिँ जा त्यस्तो भन्नु होइन मैले पनि सोचेँ धेरै बेर सोचेँ होइन सबैभन्दा ठुलो कुरो आमाभन्दा ठुलो कुरो त केही हुँदैन होइन अनि त्यही भएर पनि कस्तो लाग्यो क्या अनि मनमा दुःख लाग्यो सोच्दा सोच्दा गरेँ अनि म त फ्रेसमा आएको त्यो दिनपछि दुई दिनपछि जोकमुनि गएर जोकमुनिबाट आएको होइन मधेसे घानेबाट सुई हानेर निक्लेर आएको अनि फ्रेस भएर आएको पैसा पनि सक्यो स्कुटी झन्डै बेचिदियो भने क्या 80,000 रुपियाँ झन्डै बेचिदियो भने बिल बुक पनि थियो हो बेचिदिएको झन्डै आमाको होइन आमाले पनि मतलब गरेको थिएन झन्डै बेच्यो भने अनि फर्केर आएँ घरमा फ्रेसमा आएँ भनौँ न फ्रेसमा आएँ बिहानै खाना अब ठिक्क ड्युटी जानु लाग्नु भएको छ खानासाना बनाउनु भएको छ फ्रिजबाट निकालेर दिनु कि अन्डा सन्डा बनाइदिनु भयो मायाले दिनु भयो होइन अब त के गर्छस् तेरो यस्तो छ रूप होइन रङ अब तैँले आफूले आफूलाई हेर होइन कसरी हेर्छस् कसरी चिन्छस् त मान्छे हो भनेदेखि बुझ्छस् मान्छे होइन भने बुझ्दैनस् तैँले कसरी हेर्छस् तैँले 3 वर्षको लाइन कसरी के गरिस् अब कसरी चाहिँ अब त आफ्नो लाइन कसरी पक्रिन्छस् तेरो के छ सिद्धान्त के गर्नु चाहन्छस् सधैँभरि यस्तो बस्छस् भने तँलाई म त्यही ठाउँमा दलदलमै हालिदिन्छु भन्नुभयो होइन खाने पनि खा तर जिन्दगी नआइज यो घर भनेर कहिले पनि रिटर्न ब्याकमा आइज म आमा भनेर कहिले नभन्नु त्यहाँबाट चाहिँ नि ओभर लाग्यो होइन अनि त्यहाँबाट सोच्दा सोच्दा भयो अनि मम्मीले 5-6 दिन भयो अब त्यस्तै मम्मीले भन्दा भन्दा गर्दाखेरि मम्मीले सम्झाउनु भयो सम्झाउनु सम्झाउनु त्यस्तै हुँदा हुँदै अनि पाहाडतिर लाग्यो भनौँ न साइकलमै गयो त गियर बिनाको साइकलमा कसरी पाहाड पुग्यो होला होइन अनि यो भयो अनि आमाले अनि तपाईँले छोडेको कसरी महसुस गर्दै गयो तपाईँले छोड्दै गएको छ अथवा यसले अझै पनि युज गर्दै गएको छ भने महसुस आमालाई गराउँदै जानुभयो कि आफै उहाँले बुझ्दै जानुभयो आमाले कसरी बुझ्यो भने म पाहाड गएँ पाहाड गएर अब त्यस्तै त हो अब गाउँघरमा होइन खेती किसान हुन्छ अब अरूकोमा अरबर आली लगाउने खेत रोप्ने होइन जाने रमाइलो गर्थिने होइन त्यस्तै त्यस्तैमा दिन बित्दै गयो अब
होइन अब त्यस्तै त्यस्तै बिच्दै जाँदाखेरि मम्मीले पनि अब यसले खाँदैन भन्ने मम्मीलाई चाहिँ तपाईँ पार गरिसकेपछि छोड्दै जानु भइरहेको हजुर मैले सबै छोडिसकेको थिएँ होइन मनले पनि खानु मानेन क्यातिकै छोड्दै भनौँ न दाइ ठिक छ भनेपछि अनि जस आमाले गर्दाखेरि राइट वे चाहिँ पक्रेको अब तर छैन अब लाइन छैन अब लाइन लाइन पाउनुहुन्छ अनि आमाले तपाईँले यो ड्रग्स छोडेको चाहिँ कमाउनु भयो आमालाई सबै थाहा छ तर घरिघरि अब त्यही त हो मर्दा पनि जन्मिँदा पनि खाने त्यो रक्सी चाहिँ खान्छ होला तर अरू चाहिँ खाँदैन भन्ने विश्वास छ आमालाई पनि ए विश्वास भइसक्यो ए किनकि ज्यानबाट पनि थाहा हुन्छ नि त पहिला त यस्तो थियो 41 केजीको थियो नि ए भाडा थियो अनि अहिले त चिन्नुहुन्छ ए भनेपछि अब चाहिँ होइन त्यो यस्तो हुन्छ त्यो तपाईँले भनेको चाहिँ जो वाइन त्यसलाई चाहिँ रक्सी नेपाली भाषामा रक्सी भनिन्छ होइन त्यो रक्सीहरू चाहिँ सकेसम्म नखाएको राम्रो तर चाहिँ त्यो चाहिँ खानालाई चाहिँ सामान्य नै मान्दछ सामान्य नै मान्दछ हाम्रो घर फ्यामिलीमा जन्मिँदा पनि दिने हो मर्दा पनि त्यही दिने हो होइन किनकि हाम्रो त्यो संस्कृति नै हो क्या जसलाई पनि दिन्छ क्या तर अहिले आमाले चाहिँ त्यो रक्सीहरू चाहिँ उसले खान्छ तर चाहिँ यो चिजहरू ड्रग्सहरू युज गर्दैन यसले यतिसम्म गर्नु सक्छ यसले अब सबै कुरा बिर्सिसकेको छ अब चाहिँ गर्दैन भन्ने सबै कुरा थाहा छ नि अहिले भनेपछि अहिले त्यो खाइसकेपछि आमा खुसी हुनुहुन्छ अहिले अहिले त ह्याप्पी हुनुहुन्छ अब विदेशतिर जा कमा केही गर भन्नुहुन्छ नि अब त्यही लाउँछ होइन तेरो साइकलले तँलाई खानु लाउनु दिँदैन भन्नुहुन्छ होइन मेरो अब सोझै साइकल हो होइन खानु लाउनु दिँदैन के गर्छस् बरु गर भन्नुहुन्छ होइन विदेश जा अब यता त्यता भन्नुहुन्छ अब अरब कन्ट्री जा भन्नुहुन्छ होइन मलाई चाहिँ कस्तो लाग्छ भने अब सोच्दै साइकल हो मेरो होइन साइकलले मलाई खानु दिन्छ लाउनु दिन्छ भन्ने होइन होइन तर सोच चाहिँ साइकल हो तर पनि के भनेदेखि अब आमाले चाहिँ अब जहाँ विदेशतिर जा अब केही कमाएर केही गर भन्नुहुन्छ होइन सोच चाहिँ मेरो त्यो पनि हो होइन अब आमाले भनेको त मान्नैपर्छ हाम्रो जन्मदिने 9 महिना अब कोखमा बसेको मान्छे होइन आमाले जे भन्छ नराम्रोको लागि त भन्दैन नि त राम्रैको लागि भन्नुहुन्छ होइन त्यही अब आमाले भनेको त्यही बाटो वे चुन्दै थिएँ भनौँ न अब वे पनि त्यही ताक्दैछु भनौँ न अब तपाईँले त आफ्नो स्पेसल आफ्नो आमालाई स्पेसल्ली र हरेक पहिला आफ्नो आमालाई भन्नुहोस् र हरेक आमाहरूलाई चाहिँ के भन्नुहुन्छ आमा भनेको को डिफिनेसन दिनुहोस् परिभाषा गर्नुहोस् आमा भनेको होइन हरेकको आमा हुन्छ तर देश पनि आमै हो होइन हरेक आमै नै हो तर पनि आफ्नो आमालाई चाहिँ म के भन्छु भने मेरो साइकलिङ हो होइन मलाई गर्नु दिनुहोस् विदेश गए पनि कमाए पनि मैले छोड्ने छैन होइन साइकल भनेको साइकलै हो होइन अब बच्चैदेखि साइकलमै रुचि अब कति कति जम्मा गरेर पनि किनियो साइकल होइन कति इन्जोय गरियो होइन साइकलको लागि कति दुःख गरियो होइन म साइकलिङै हो अब कमाउनु गए पनि लास्टमा मैले आएर साइकलमै गर्ने हो होइन त्यही भनेर आमालाई भन्छु तर छैन त्यो बाटो होइन तैँले नगर तैँले अब जा बाहिर सार जा अब 2-4 पैसा कमा गर भन्नुहुन्छ होइन त अरब कन्ट्री जा अब पढाइ लेखा पनि अलिक कम त एसएलसी पनि छिराइन के गर्नु सक्छस् र अब के गर्छस् र जा विदेश कमाइ अब तेरो आफ्नो लाइफ बना भन्नुहुन्छ होइन सोध्छु अब रुचि त साइकलमा छ होइन बाटो पाउनुहुनेछ जस्तै अब यो चाहिँ भयो अनि तपाईँले आमालाई आज चाहिँ यस भिडियो मार्फत भन्नुहोस् तपाईँले के चिजहरू ड्रग्स सिरिन्जहरू सबै छोड्नु भएको भएन स्पष्ट आमालाई चाहिँ भनिदिनुहोस् र आमालाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ त्यो कुराहरू चाहिँ तपाईँले छोड्नु भएको भनेर आमालाई यहाँ चाहिँ भनिदिनुहोस् गड होइन आमा अब सबै कुरा मैले ड्रग्सदेखि लिएर सबै छोडेँ होइन सबै कुरा खानु छोडेँ अब यत्रो 5 वर्ष क्रस भइसक्यो होइन होइन रक्सी त कहिलेकाहीँ खान्छु अब रक्सी भनेको अब हाम्रो अब संस्कृत अब हाम्रो त्यो पनि कति एक बोतल खानु कति खानुहुन्छ एक गिलास हो एक गिलास हजुर खान्छु अब आमा नरिसाउनु होला अब त्यस्तै हो अब तपाईँको छोराको अब सोचै अर्को छ होइन तर सोच्नु बाध्य पनि हुनुपर्छ अब तपाईँले विदेश विदेश भन्नुहुन्छ जुन चाहिँ कुरा गरिदिनुहोस् लागु औषधै मैले यसरी खाएँ अब देख्नुभयो त्यो सोचले म अहिलेसम्म अब सोच्दैछु होइन त्यो देखेको पनहरू र त्यसलाई नै अब यो जीवनको अनुभव हुन्छ त्यो मजाले मनमै राखेर अनुभव सम्हालेर राखेको छु र त्यसले गर्दाखेरि अनि म सुध्रेको पनि छु होइन त्यसले गर्दाखेरि मलाई पनि अलिक निर्धक्क लागेको छ आमाले गर्दाखेरि नि अलिकति सोचले म उभो लागेँ होइन त्यही हो दाइ
हस् त ल।